निम्स एकाडेमी युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियो ट्युटोरियलमा हामी हेर्छौं कसरी एउटा अटोमेटिक फर्म डिजाइन गर्न सक्छौं। हामी एक्सेलमा त्यो पनि सजिलै डाटा एन्ट्री गर्नको लागि हामी यो भिडियो हेर्नेछौं। यसरी हामीले डाटा एन्ट्री गर्दाखेरि हामीलाई धेरै समय लाग्छ र समय लागिसकेपछि हामीलाई त्यो काम पूरा गर्न धेरै नै टाइम लाग्छ। धेरै टाइम लाग्यो भने हामीलाई त्यो काम गर्न गाह्रो भइरहेको हुन्छ र समयमा नै हामीले त्यो काम सकाउन सक्दैनौं। सो सबभन्दा सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि कन्ट्रोल टी प्रेस गर्नु होला। कीबोर्डमा यसरी आउँछ। यसरी आइसकेपछि हामी यसलाई ओके गरिदिन्छौं। ओके गरिसकेपछि अब यहाँ ओके गरिदिनु होला। यसरी ओके गरिदिनु होला। ओके गरिसकेपछि अब हामी जान्छौं फेरि अब होम मेनुमा गइसकेपछि त्यसपछि हामी यहाँ सिलेक्ट गर्छौं। यसरी कस्टम रिबन मा जान्छौं। यहाँबाट अल कमान्ड्स जान्छौं। अल कमान्ड्स छानिसकेपछि यहाँबाट हामी फर्म सिलेक्ट गर्छौं। यसरी फर्म खोज्नु होला। फर्म कहाँ छ? FORM फर्म सिलेक्ट गरेर यहाँ राइट क्लिक गर्नु होला। यतापट्टि राइट क्लिक गरेर त्यहाँ न्यू टाइप क्रिएट गर्नुपर्ने हुन्छ। यतापट्टि राइट क्लिक गरेर न्यू ट्याब गरिसकेपछि यहाँ आउँछ र हामीले त्यसलाई यो फर्मलाई सिलेक्ट गरेर एड मा क्लिक गरेपछि यो फर्म एड हुन्छ र ओके मा प्रेस गरिदिनु होला। अब हामीले त्यहाँ न्यू ट्याबमा गएर यहाँ साइडमा फर्म छ त्यसलाई क्लिक गर्यो भने हामीलाई एउटा फर्म पपअप हुन्छ जहाँबाट चाहिँ हामी के गर्छौं यहाँ हामी डाटा एन्ट्री गर्न सक्छौं। यहाँ फर एक्जाम्पल टु राम एड्रेस काठमाडौँ भनेर हाल्दिन्छु म। यहाँबाट कन्ट्याक्ट नम्बर हालिदिनु होला 98 अनि त्यसपछि इन्टर थिच्नु होला। यो इन्टर गरेपछि यति हाम्रो जान्छ एक्सेलमा एन्ट्री भइहाल्छ। 3 नेम श्याम एड्रेस पोखरा त्यसपछि कन्ट्याक्ट नम्बर हाल्दिनु होला। फेरि इन्टर थिएपछि नेक्स्ट जान्छ। यताबाट हामीले के गर्नु छ फाइन्ड नेक्स्ट पनि गर्न सक्छौं र चाहिएको डाटालाई डिलिट पनि गर्न सक्छौं। यसरी हामी डाटा एन्ट्री गर्न सक्छौं र आफ्नो कामलाई छिटो गर्न सक्छौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।